नमस्कार। सदा चाहिँ यस हाइटेक नेपाल च्यानलबाट इन्फर्मेसन एन्ड टेक्नोलोजी सम्बन्धी भिडियोहरू लिएर आउने क्रममा म निरञ्जन बस्ने तपाईहरुमाझ आज पनि उपस्थित भइसकेको छु। आज मैले तपाईहरुलाई चाहिँ एउटा युट्युब सम्बन्धी एकदमै इम्पोर्टेन्ट भिडियो तपाईहरुमाझ प्रस्तुत गर्न आएको छु। जुन भिडियोबाट चाहिँ तपाईहरुको युट्युबले चाहिँ इनएप्रोप्रिएट कन्टेन्ट भनेर तपाईहरुको भिडियो यदि हटाएको छ भने त्यो भिडियोलाई चाहिँ हामीले कसरी फेरि रिटर्न गर्न सक्छौं भन्ने भिडियो तपाईहरुमाझ प्रस्तुत गर्न आएको छु। अथवा तपाईहरुको भिडियोलाई चाहिँ कसरी युट्युबले चाहिँ रिमुभ गर्छ, के कारणले चाहिँ तपाईहरुको भिडियोलाई चाहिँ युट्युबले रिमुभ गर्छ, यो सम्पूर्ण विषयमा चाहिँ मैले तपाईहरुमाझ यो भिडियो प्रस्तुत गर्न आएको छु। युट्युबले डिलिट गरिसकेको भिडियो हामीले फेरि पनि कसरी रिटर्न गर्न सक्छौं त्यो बारेमा म सिकाउने छु। जस्तो कि हामीले हालेको भिडियोहरुमा हाम्रो भ्युअर्सहरुले चाहिँ रिपोर्टमा गएर त्यहाँ धेरै अप्सनहरु छन्, जस्तो सेक्सुअल कन्टेन्ट अथवा यसैगरी त्यसको त्यो युट्युबको चाहिँ कम्युनिटी गाइडलाइन्सलाई चाहिँ हाम्रो फलो भएको छैन भने हाम्रो भ्युअर्सहरुले चाहिँ रिपोर्ट गरेको अवस्थामा युट्युबले चाहिँ त्यो रिपोर्टलाई रिभ्यू गरेर हाम्रो भिडियोहरुलाई चाहिँ हटाइदिन्छ। यदि तपाईहरुको भिडियोमा त्यस्तो कुनै भायोलेटहरु छ अथवा सेक्सुअल कन्टेन्टहरु छ भने त्यो त अटोमेटिकली रिमुभ हुने भयो, अटोमेटिकली डिलिट हुने भयो, त्यसलाई हामीले रिटर्न गर्न सक्दैनौं। तर कुनै अवस्थामा चाहिँ हाम्रो भिडियोहरु चाहिँ त्यसको कम्युनिटी गाइडलाइन्सलाई फलो गरेर अपलोड गर्दा पनि कुनै कपिराइट नभएको भिडियोमा पनि हाम्रो साथीहरुले धेरै जनाले चाहिँ रिपोर्ट गर्दियो भने युट्युबले चाहिँ त्यस्तो अवस्थामा रिमुभ गरिदिँदो रहेछ। मेरो पनि एउटा भिडियो न कपिराइट थियो केही पनि, मैले युट्युबको कम्युनिटी गाइडलाइन्सलाई चाहिँ फलो गरेर मैले भिडियो अपलोड गरेको, तर त्यो भिडियोलाई चाहिँ साथीहरुले अथवा भ्युअर्सहरुले रिपोर्ट गरेको अवस्थामा युट्युबले चाहिँ मेरो भिडियोलाई चाहिँ डिलिट गर्दैछ। त्यो डिलिट गर्नुभन्दा अगाडि मलाई एउटा मेल आएको थियो र त्यो मेल आइसकेपछि त्यसको 24 आवर्स पछाडि भिडियो डिलिट भयो र पछाडि मैले युट्युबलाई चाहिँ एउटा फेरि मेल गरेर अथवा मैले अपिल गरेँ कि यो भिडियोमा मैले कुनै पनि सेक्सुअल कन्टेन्ट छैन, मैले कम्युनिटी गाइडलाइन्स फलो गरिरहेको छु भनेर मैले टोटली मैले युट्युबलाई एउटा मेल गरेँ र त्यो मेल अनुसार अथवा एउटा फर्म फिलअप गरेर अपिल गरेर त्यस पछाडि उसले मलाई त्यो मेरो भिडियो चाहिँ रिटर्न ब्याक गरेछ। म तपाईहरुलाई टोटली देखाउँछु कसरी हामीले अपिल गर्न सक्छौं। यो सम्बन्धी मैले सम्पूर्ण भन्दिनै छु। मैले तपाईहरुलाई हाम्रो भिडियो चाहिँ कसरी डिलिट हुन्छ अथवा कसरी रिमुभ गर्छ मैले यो सम्बन्धी छोटो एउटा केही जानकारी दिएँ। यदि तपाईहरुलाई केही कन्फ्युजन हुनुहुन्छ भने तल कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोस्। त्यसको बारेमा मैले अझ तपाईहरुलाई चाहिँ सल्लाह सुझाव दिने नै छु। मैले जे जति जानेको छु मैले यो युट्युब च्यानलबाट तपाईहरुमा चाहिँ प्रस्तुत गर्ने नै छु, गरिरहने नै छु। केवल तपाईहरुको साथ, माया, हौसला र सहयोगको चाहिँ एकदमै अपेक्षा गरेको छु। यदि यो भिडियो तपाईलाई मन पर्यो भने कृपया लाइक गर्न नबिर्सिनु होला। त्यस्तै गरी यदि सल्लाह सुझाव र प्रतिक्रियाको लागि कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नु होला। यदि तपाईहरु नयाँ हुनुहुन्छ हाम्रो यस च्यानललाई भने सब्स्क्राइब गरेर अगाडि बढ्नु होला। यति भन्दै आज हामी आजको हाम्रो कन्टेन्टतिर म प्रस्तुत गर्छु। अब मलाई युट्युबले मेल गरेको मेल म तपाईहरुलाई देखाउँछु। त्यसको लागि मैले फर्स्ट क्रोम खोलेँ। क्रोम खोलेर मैले मेरो मेल तपाईहरुलाई देखाउँदै छु। यसरी युट्युबले चाहिँ मलाई एउटा मेल गरेको छ। प्रमोसनमा यहाँ छ युट्युबमा योर भिडियो हेज रिमुभ फ्रम युट्युब भनेर यसरी एउटा मेल आएको छ। मैले मेल खोलिरहेको छु। खोल्यो हाइटेक नेपाल भनेर एउटा उसले चाहिँ एउटा मेल गरेको छ। जस्तो मेरो भिडियो चाहिँ नुवाकोटमा गोरु जुधाइ 2075 भनेर मैले भिडियोको नेम राखेको थिएँ। उसले चाहिँ अब यो गोरु जुधाइको भिडियोलाई चाहिँ अब कतिपय साथीहरुले चाहिँ यो पशुहरुलाई चाहिँ जुधाको भनेर अथवा कतिहरुलाई चाहिँ मन नपरेर रिपोर्ट गर्नुभयो होला। तर त्यो भिडियोबाट चाहिँ अब मैले जस्ट युट्युबको लागि कन्टेन्टको लागि मात्रै त्यो बनाएको थिइनँ। त्यो चाहिँ एउटा नुवाकोटको विशेषता नै थियो। यहाँ चाहिँ माघे संक्रान्तिको दिन माघे 1 गते चाहिँ नुवाकोटमा चाहिँ गोरु जुधाइन्छ नै। त्यो मैले मेरो भिडियोको लागि, मेरो कन्टेन्टको लागि मैले बनाएको थिइनँ र मैले कसैको भिडियो पनि कपिराइट गरेर अरूले खिचेको भिडियो पनि मैले हालेको थिइनँ। त्यो कारणले मैले मेरो भिडियो चाहिँ अपिल गर्दाखेरि मैले रिटर्न पाएँ। यसरी एउटा मलाई मेल आएको छ जुन भिडियोबाट चाहिँ भिडियो कन्टेन्ट रेस्ट्रिक्सन भनेर उसले पठाएको छ। त्यो जसले त्यो रिपोर्टरहरूले अब के भनेर रिपोर्ट गरेका छन्, के भनेर फ्ल्याग गरेको छ, त्यसमा त्यो अनुसार चाहिँ उसले मलाई मेल पठाएको छ। र मैले त्यस पछाडि अब यो मेल यसरी आइसकेपछि मेरो भिडियो चाहिँ रिमुभ भयो, डिलिट गर्यो। अब त्यो डिलिट गरेको
भिडियोलाई अथवा त्यो रिमुभ भएको भिडियोलाई चाहिँ मैले रिटर्न पाउनु पर्यो, किनकि मेरो त्यसमा त केही पनि थिएन। त मैले जस्ट एउटा नुवाकोटमा गोरु जुधाको जुन भिडियो चाहिँ मैले हालेको थिएँ, त्यसमा नयाँ मैले युट्युबको लागि एउटा कन्टेन्ट बनाएर दुईवटा गोरुहरूलाई चाहिँ जुधाएर न त्यसको लागि बनाएको थिएँ, न त भने कुनै सेक्सुअल अथवा कुनै एउटा भोइलेट नै थियो। मैले युट्युबको चाहिँ गाइडलाइन्सहरूलाई चाहिँ फलो गरेको नै थिएँ। अब तपाईँले आफ्नो डिलिट भएको भिडियोलाई चाहिँ रिटर्न गर्नको लागि हाउ यु क्यान रिस्पोन्ड भन्ने अप्सन छ। यसमा चाहिँ यहाँ तल फर्म भन्ने तपाईँले देख्न सक्नुहुन्छ। यो फर्ममा गएर क्लिक गर्नुहोस्, तपाईँले यहाँ गएर अपिल गर्न सक्नुहुन्छ। तपाईँको भिडियोमा चाहिँ त्यस्तो कुनै पनि भोइलेटहरू छैन भने तपाईँले अपिल गर्न सक्नुहुन्छ। त्यो अपिल गर्नको लागि फर्ममा गएर क्लिक गर्नुहोस् र फर्ममा क्लिक गरिसकेपछि एउटा यहाँ चाहिँ तपाईँको भिडियो देखिन्छ र साइडमा चाहिँ एउटा जुन फर्म फिलअप गर्ने अथवा तपाईँहरूले चाहिँ अपिल गर्ने एउटा बक्स आउँछ र त्यहाँ तपाईँहरूले चाहिँ केही टेक्स्टहरू लेखेर अथवा तपाईँहरूको भिडियोमा चाहिँ केही पनि त्यस्तो छैन भने एउटा तपाईँले मेल गर्नुपर्ने हुन्छ, अपिल गर्नुपर्ने हुन्छ। त्यो अपिल गरिसकेपछि उसले रिभ्यू गर्छ र त्यस पछाडि चाहिँ तपाईँहरूको भिडियोलाई चाहिँ एप्रुभ गरिदिन्छ। जस्तो मेरो अहिले चाहिँ मैले यो अपिल गरिसकेको थिएँ, त्यो भएको कारणले मलाई अपिल एप्रुभ भनेर मेल आइसकेको छ अथवा मेसेज दिइसकेको छ। मलाई अर्को मेल पनि आएको छ, त्यो म मेल पनि खोलेर देखाउँछु। र युट्युबले यसरी मलाई मेल गरेको छ जुन चाहिँ मेरो भिडियो चाहिँ रिस्टेन्ड गरी भनेर अथवा फेरि पनि तपाईँको भिडियो चाहिँ मैले राख्ने भनेर उसले मेल गरेको छ। सुरुमा मेरो भिडियो डिलिट गर्यो, मलाई मेल गर्यो। त्यस पछाडि मैले अपिल गरेँ, मेरो भिडियोमा चाहिँ कुनै पनि भोइलेटहरू छैन। मैले सबै गाइडलाइन्सहरू फलो गरेर अपलोड गरेको छु भनेर मैले एउटा अपिल गरेँ र अपिल गरिसकेपछि उसले रिभ्यू गर्यो। त्यसको 24 आवर्स पछाडि चाहिँ मेरो भिडियो रिटर्न पनि गर्यो र उसले मलाई एउटा मेल पनि गर्यो। र यसरी हामीले अपलोड गरेको भिडियोहरूलाई चाहिँ उसको गाइडलाइन्सहरूलाई फलो गर्दा पनि हाम्रो भ्युअर्सहरूले चाहिँ रिपोर्ट गरेको अवस्थामा हाम्रो भिडियोहरूमा चाहिँ कुनै पनि भोइलेटहरू नभएको अवस्थामा, कुनै पनि सेक्सुअल कन्टेन्टहरू नभएको अवस्थामा अथवा युट्युबको टोटल्ली गाइडलाइन्सहरूलाई चाहिँ हामीले फलो गरेर अपलोड गरेको भिडियोहरू पनि कुनै अवस्थामा रिमुभ भएको अवस्थामा चाहिँ हामीले यसरी रिटर्न गर्न सक्छौँ। तपाईँहरूलाई हाम्रो यो भिडियो के कस्तो लाग्यो? पक्कै पनि यो भिडियोबाट केही नलेज पाउनु भएको छ भने अथवा यो भिडियो तपाईँहरूको लागि युजफुल भएको छ भने कृपया लाइक गर्न नबिर्सिनु होला। र यदि भिडियोको केही कमी कमजोरी प्रतिक्रियाका लागि कमेन्ट सेसनमा गएर निर्धक्कका साथ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, किनकि आगामी दिनमा आउने भिडियोमा हामीले तपाईँहरूको सल्लाह सुझाव र प्रतिक्रिया अनुसार हामीले केही सुधार्नुपर्ने कुराहरू हामीले सुधारेर आउनेछौँ। र यदि हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर माया गर्नु होला भन्ने आशा गरेका छौँ। यति भन्दै अर्को भिडियोमा तपाईँहरूमा छिट्टै भेट हुने बाचाका सहित तपाईँहरूमा बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद।